नमस्ते सम्पूर्णमा हाम्रो शेयर गाई नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। आजको यस भिडियोमा रहेर ब्याङ्किङ सेक्टरमा यो वर्ष गत वर्षको नाफाबाट सबैभन्दा धेरै लाभांश दिने कम्पनीहरू कुन कुन हुन् भन्ने विषय अहिले आम लगानीकर्ताहरूको कौतूहलताको विषय बन्न गएको छ। सबै कम्पनीहरूले Q4 रिपोर्ट पनि सार्वजनिक गरिसकेको अवस्था छ, साथसाथै अडिट पनि अहिले गरिरहेको अवस्था छ र केही कम्पनीले लाभांश पनि घोषणा गरिरहेका छन्। अनि अहिलेको यो वर्षमा चाहिँ गत वर्ष चाहिँ सम्पूर्ण कम्पनीहरूले बोनस सेयर दिएका थिए, तर अहिले चाहिँ प्राय सबै कम्पनीहरूले क्यास डिभिडेन्ड दिने सम्भावना देखिएको छ। यही पेरिफेरीमा अब चाहिँ यो वर्ष ती कम्पनीहरू जो कम्पनीहरू ब्याङ्किङ सेक्टरमा सबैभन्दा धेरै लाभांश दिन सक्ने कम्पनीहरू रहेका छन् ती कम्पनीहरूले कति प्रतिशतसम्म लाभांश दिन्छन्, साथसाथै ती कम्पनीहरूले कति प्रतिशतसम्म दिन्छन् त धेरै त दिन्छन् नै। यी तिनवटा कम्पनीहरू नै यो जुन ब्याङ्किङ सेक्टरमा लिडिङ गर्ने कम्पनीहरू पर्छन्, तर कति प्रतिशतसम्म दिन्छन् र कहिलेसम्म दिन्छन् भन्ने विषय महत्त्वपूर्ण विषय छ, त्यही विषयमा प्रवेश गरौँ। जसमा पहिलो कम्पनीको रूपमा अहिले डिभिडेन्ड क्यापासिटीको अनुसार एभरेस्ट ब्याङ्क लिमिटेड देखिएको छ, जसको प्रतिकृता मूल्य 479.90 रुपियाँ छ, मार्केट क्यापिटलाइजेसन 45 अर्ब छ, पेड अप क्यापिटल 9 अर्ब छ। यस अर्थमा यो कम्पनीले यो वर्ष बोनस दिन सक्ने सम्भावना देखिएको छ, किनकि अन्य कम्पनीहरू ब्याङ्किङ सेक्टरका अधिकांश कम्पनीहरूको मार्केट क्यापिटलाइजेसन्स भन्दा करिब करिब आधाभन्दा केही धेरैले पेड अप क्यापिटल भइरहेको अवस्थामा यस कम्पनीको चाहिँ 9.45 पाँच गुणा बढी मार्केट क्यापिटलाइजेसन्स अलरेडी यसको हुनाले यो कम्पनीले अहिले चाहिँ बोनस सेयर नै दिन सक्ने सम्भावना देखिएको हो। त्यसैले गर्दा यो कम्पनीबाट चाहिँ बोनस पाउने सम्भावना छ। अन्य कम्पनीको हामी हेर्दै जानेछौँ। अनि 52 हाईमा यो कम्पनी 739 गयो भने लोमा 413 आएको अवस्था छ। इपिएस 26.89 छ, पिई चाहिँ 17.84 छ। यो इपिएस र पिईको सम्बन्धको आधारमा कम्पनीहरू ब्याङ्किङ सेक्टरमा चाहिँ इपिएस भन्दा पी आधाले नै थोरै भएका कम्पनीहरू हामी पाउँछौँ, प्रशस्त मात्रामा पाउँछौँ, तर यस कम्पनीको त्यो किसिमको देखिन सकेको छैन। Q4 रिपोर्ट सार्वजनिक गर्दै गर्दा नोबेल ब्याङ्कको पनि त्यो किसिमले अहिले देखिन सकेको छैन, तर ब्याङ्किङ सेक्टरमा कुनै एउटा रिपोर्टमा आएर कुनै एउटा क्वार्टरमा आएर रिपोर्ट खराब हुँदैमा फेरि समग्रमा कम्पनीको हिस्ट्री नै खराब हो भन्न मिल्दैन, त्यो चाहिँ न्यायोचित हुन सक्दैन। अब प्रवेश गरौँ यो कम्पनीले विगतमा दिएको लाभांशको हिस्ट्री। यो कम्पनीमा वैदेशिक लगानी पनि छ, फरेन ओनरसिप यसमा 20% रहेको छ, पब्लिक होल्डिङ 40.77% छ, यसमा प्रमोटर होल्डिङ 59.23% रहेको छ। अनि यस कम्पनीले विगतमा राम्रै लाभांश दिएको छ, सुरुका वर्षहरूमा आकर्षक पनि दिएको छ भने पछिल्ला केही वर्षमा लाभांशको दरलाई यस कम्पनीले घटाउँदै आएको अवस्था छ, जसमा 31, 60, 62, 36, 73, 34, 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
73, 74, 75, 76, 77 कन्टिन्यू इयरमा यसले लाभांश पनि दिएको छ। अब प्रवेश गरौँ यो कम्पनीले अहिले कति प्रतिशत दिन सक्छ त डिभिडेन्ड क्यापेसिटीको आधारमा यो कम्पनीले लाभांश भन्ने विषयमा, जसमा यो कम्पनीले अघिल्लो आर्थिक वर्षको सोही समयमा अहिलेको आर्थिक वर्षको यो समयलाई तुलना गर्दा यो कम्पनीले 64.72% आफ्नो डिस्ट्रिब्युटेबल प्रफिट वृद्धि गरेको छ। कम्पनीहरूले लाभांश बाँड्ने भनेको वितरण योग्य नाफाबाट नै हो, नेट प्रफिटबाट होइन। नेट प्रफिटको एउटा अंश वितरण योग्य नाफा त हो, तर लाभांश बाँड्नको लागि छुट्टै कोष हुन्छ, त्यो भनेको डिस्ट्रिब्युटेबल प्रफिट हो। र यस कम्पनीको 2,54,60,59,000 यसको नेट प्रफिट रहेको छ। त्यसमा डिस्ट्रिब्युटेबल चाहिँ यस कम्पनीको 3,89,54,54,000 रुपियाँ रहेको छ। नेट प्रफिटभन्दा डिस्ट्रिब्युटेबल प्रफिट नै धेरै देखिएको छ यस कम्पनीमा। अनि डिस्ट्रिब्युटेबल प्रफिट 3 अर्ब छ, अनि त्यसपछि यस कम्पनीको पेड अफ क्यापिटल 9 अर्ब छ। त्यस अर्थमा यो कम्पनीले 41% यो वर्षमा लाभांश दिन सक्ने सम्भावना देखिएको छ। तर एभरेस्ट ब्याङ्कले विगतका वर्षहरूमा पनि आफ्नो डिस्ट्रिब्युटेबल प्रफिटको आधारमा अथवा आफ्नो डिभिडेन्ड क्यापेसिटीलाई मध्यनजर नगरेर
त्यो चाहिँ रिजर्भ कोषमा लगेर लाभांश चाहिँ लगानीकर्ताहरूलाई थोरै दिँदै आइरहेको रेकर्ड यसको छ। त्यसले गर्दा पनि लगानीकर्ताहरू केही असन्तुष्ट भएको हामी देख्न सक्छौँ। अनि दोस्रो नम्बरमा चाहिँ नोबेल ब्याङ्क नै देखिएको छ। समग्रमा लाभांश धेरै दिनेमा पनि नोबेल ब्याङ्क हुनसक्छ, तर डिभिडेन्ड क्यापासिटीमा चाहिँ नोबेल ब्याङ्क दोस्रो स्थानमा देखिएको छ, जसको प्रतिकृता मूल्य 780 रुपियाँ छ। मार्केट क्यापिटलाइजेसन यसको 1,78,09,66,90,200 रुपियाँ छ। अनि पेड अफ क्यापिटल यसको 22 अर्ब रहेको छ। 52 को हाईमा यो 1653 गयो भने लोमा 740 आएको छ, अहिले 780 छ। यस अर्थमा यो कम्पनी 52 को लोबाट एकदमै नजिक नै छ। इपिएस र पिईको सम्बन्धको बारेमा हामी अगाडि नै भनि नै सक्यौँ। यसको अलिकति इपिएस थोरै देखिएको छ भने पिई यसको धेरै नै छ। बुक भ्यालु 230.30 रुपियाँ छ। सेयर संरचनामा यो कम्पनीमा पनि फरेन ओनरसिप समावेश छ, अर्थात् वैदेशिक लगानी यस कम्पनीमा समावेश छ। अनि लाभांश हिस्ट्रीमा चाहिँ यो कम्पनीको 34% भन्दा न्यून त लाभांश नै दिएको छैन, र यसमा धेरै कुरा नगरी हामी प्रवेश गरौँ अहिले दिन सक्ने क्यापासिटीमा अथवा लाभांशमा। त्यसमा यसको डिस्ट्रिब्युटेबल प्रफिट 100% नै वृद्धि छ, 111% डिस्ट्रिब्युटेबल प्रफिट वृद्धि छ। यसको 9,12,00,000 रुपियाँ यसको डिस्ट्रिब्युटेबल प्रफिट छ, 22 अर्ब यस कम्पनीको पेड अफ क्यापिटल छ। त्यस अर्थमा यो कम्पनीले 38.5-39% लाभांश दिन सक्ने सम्भावना देखिएको हो। अनि अन्तिम कम्पनीको रूपमा हामीले लिएका छौँ एनआइसी एसिया ब्याङ्क लिमिटेडलाई, जसको प्रतिकृता मूल्य 613 रुपियाँ रहेको छ। अनि एनआइसी एसिया कमर्सियल ब्याङ्क नै हो, हामी तिनैवटा कम्पनी कमर्सियल ब्याङ्क सेक्टरका कम्पनीहरू उठाएका छौँ। मार्केट क्यापिटलाइजेसन यसको न्यून छ, जम्मा 71 अर्ब रहेको छ। अनि पेड अफ क्यापिटल चाहिँ न्यून भन्नुको अर्थ नबिल भन्दा न्यून हो, समग्रमा ब्याङ्किङ सेक्टर भन्दा त माथि नै छ। पेड अफ क्यापिटल यसको 11 अर्ब छ। अनि 52 को हाईमा 917 जाँदा लोमा 603 आएको छ, अहिले 618 छ। भनेपछि यो कम्पनी पनि 52 को लोबाट नजिक नै रहेको छ। इपिएस र पिईको सम्बन्धमा यो कम्पनीको राम्रो देखिएको छ। इपिएस 39 रुपियाँ 1 दिन पैसा हुँदै गर्दा पिई चाहिँ 15.80 रुपियाँ रहेको छ। अनि बुक भ्यालु 217.52 रुपियाँ छ। बुक भ्यालु पनि एभरेजभन्दा माथि नै हो। अनि सेयर संरचनामा यो कम्पनीमा वैदेशिक लगानी समावेश छैन। यसमा 51% प्रमोटर होल्डिङ छ भने 49% पब्लिक होल्डिङ समावेश छ। अनि लाभांश हिस्ट्रीमा यो कम्पनीले क्यास पनि दिएको छ, विगतमा केही वर्ष त क्यास मात्र पनि दिएको छ। नबिलले पनि अहिले क्यास नै दिने सम्भावना, क्यास र बोनस मिक्स दिने सम्भावना देखिएको छ। एनआइसी एसियाको हेरौँ के छ अवस्था। एनआइसी एसियाको पेड अफ र त्यसपछि यो जुन मार्केट क्यापिटलाइजेसन हेर्दा चाहिँ यसले बोनस पनि दिन सक्ने अहिले पनि सम्भावना देखिएको छ। अनि यस कम्पनीको लाभांश हिस्ट्रीमा हामी प्रवेश गर्न बाँकी नै रहेको छ, जसमा 20, 25, 20, 30, 41, 27, 21, 10, 12, 20, 10, 21, 20। अनि यो कम्पनीले 10% न्यून दिएको छ भने 41% सबैभन्दा धेरै लाभांश दिएको छ। करिब करिब कन्टिन्यू नै छ, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76 कन्टिन्यू इयरमा यसले लाभांश पनि दिएको अवस्था छ। अनि अहिले कति प्रतिशत दिन सक्छ त भनेर हेर्दा चाहिँ यो कम्पनीको मार्केट क्यापिटलाइजेसन होइन, पेड अफ क्यापिटल हेर्नुपर्ने हुन्छ। यसको पेड अफ क्यापिटल छ 11 अर्ब छ। अनि डिस्ट्रिब्युटेबल प्रफिट कति अर्ब छ त, यसको डिस्ट्रिब्युटेबल प्रफिट 100% वृद्धि छ, 3,84,59,91,000 यसको डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ यस कम्पनीको। अनि त्यस आधारमा यो कम्पनीले 28.29%सम्म लाभांश दिन सक्ने सम्भावना देखिएको हो। त्यो चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट र यसको पेड अफ क्यापिटललाई तुलना गर्दा ती दुईवटाको सम्बन्धको आधारमा त्यति प्रतिशतसम्म दिने सम्भावना देखिएको छ। र रेन्ज भनेको यी तिनैवटा कम्पनीहरूको त्यही नै हो, त्यसमा केही प्रतिशत तलमाथि हुनसक्छ, तर ब्याङ्किङ सेक्टरमा लिड गर्ने, ब्याङ्किङ सेक्टरमा सबैभन्दा धेरै लाभांश दिने र यो वर्ष लगानीकर्ताहरूको मन जित्ने, ब्याङ्किङ सेक्टरलाई नै टपमा राख्न सक्ने कम्पनीहरू यी तिनैवटा मध्ये कुनै एक हुनसक्छ। एभरेस्ट ब्याङ्कले घटाउन सक्छ डिभिडेन्ड क्यापासिटी अनुसार नदिन सक्छ, नोबेल ब्याङ्कले उही 35% वा सोभन्दा धेरै चाहिँ लाभांश दिने सम्भावना चाहिँ देखिएको छ भन्दै अब दसैँ लगत्तै यी कम्पनीहरूले आफ्नो यो जुन डिभिडेन्ड क्यापासिटीको आधारमा लाभांश घोषणा गर्नेछन्। यसमा केही कम्पनीहरूले घोषणा पनि गरिसकेका छन् र यी कम्पनीहरूले अब घोषणा गर्न बाँकी छ र अब घोषणा तुरुन्तै गर्ने अवस्थामा रहेका छन् यी कम्पनीहरू भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः भेटौँला। धन्यवाद मित्रहरू।